प्रधानमन्त्री प्रचण्डद्वारा हाङझाउमा हुने 19औं एसियाली खेलकुदमा सहभागी हुने नेपाली टोलीको विदाई, खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई शुभकामना। प्रधानमन्त्रीको चीन भ्रमणमा 12 सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने, भ्रमणमा जाने बेलासम्म 1-2 सम्झौता तथा समझदारी पत्रको संख्या घटबढ हुन सक्ने। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, खेल कूटनीति मार्फत ठुल्ठूला युद्ध र मानव सृजित विपत्तिहरू समेत समाधान भएको उल्लेख। खेलाडीहरूलाई प्रधानमन्त्रीको वचन, शुक्रबार बस्ने मन्त्री परिषद बैठकले खेलाडीहरूको घोषित पुरस्कार रकम निकासा गर्ने, केही प्राविधिक केही नीतिगत कारणले ढिलाउन गएकोमा दुःख व्यक्त। चीन भ्रमण विश्वास बढाउनका लागि उपयोग गर्न प्रधानमन्त्री प्रचण्डलाई कूटनीतिज्ञहरूको सुझाव, नयाँ सहमति र सम्झौताभन्दा पहिले भएका सहमति र सम्झौता कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्नेमा जोड। नेम्बाङको निधनप्रति एमाले संसदीय दलको बैठकमा शोक प्रस्ताव पारित, नेम्बाङको आसन खाली, सभामुख देवराज घिमिरेले बैठकमा राखेको शोक प्रस्ताव सर्वसम्मतिले पारित। एमालेको संसदीय दलको बैठक सम्पन्न, सुभाष नेम्बाङलाई आर्यघाटबाट विदाई गरेर आउँदा आफूलाई निकै दुःख लागेको अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। नेम्बाङको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गराउने सफल राजनेता गुमाएको उल्लेख। संविधान पूर्ण रूपमा कार्यान्वयन गराउन नेम्बाङको अभाव खड्किने काङ्ग्रेस सांसद प्रदीप पौडेलको प्रतिक्रिया, लोकतान्त्रिक मूल्य र मान्यताप्रति चट्टानी अडान राख्ने एउटा नेताको अवसानले क्षति पुर्याएको जिकिर। सहकारी क्षेत्र सुधार कार्यदलले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन, समस्या समाधान गर्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायसहितको सुझाव। पूर्व सांसद ढाका कुमार श्रेष्ठले राष्ट्रपाका नेताहरूमाथि लगाएको आरोपबारे अनुसन्धान सुरु भइरहेको, प्रमुख सचेतक सन्तोष परियारको भनाई, सत्य तथ्य प्रमाणित भए कारवाही हुने। सामाजिक सञ्जालमा राष्ट्रपाका पूर्व सांसद ढाका कुमारलाई धारिलो हतियार प्रहार भनेर लेख्ने एक युवक पक्राउ, पक्राउ पर्नेमा स्याङ्जा आँधीखोला गाउँपालिका वडा नम्बर 5 35 सूर्यबहादुर रेग्मी रहेको जानकारी। दुईपटक अवसर गुमाएको भन्दै कोशी काङ्ग्रेसमा चरम असन्तुष्टि, संसदीय दलको नेता फेर्ने कसरत सुरु। एमसिसी सम्झौता कार्यान्वयनको संसदीय अनुगमन गर्न आवश्यक रहेको एकीकृत समाजवादीको निष्कर्ष, एमसिसी सम्झौताको अनुगमन गर्न समिति बनाउने। एकीकृत समाजवादीमा नेताहरूको जिम्मेवारी हेरफेर, एकीकृत समाजवादीको सचिवमा हरि पराजुले मनोनित, रामकुमारी झाँक्रीलाई युरोप, अमेरिका र ल्याटिन अमेरिकाको जिम्मेवारी। त्रिभुवन विमानस्थलबाट सोमबार बरामद भएको करिब 1 सुन तस्करी प्रकरणमा काङ्ग्रेसका जिल्ला नेता विकास लामा मुछिए, प्रदेश मन्त्री तीर्थ लामाले विकास योजनका नाममा काटेको 6 लाखको चेक समेत भेटियो। शहरी यातायात व्यवस्थापनको कार्यान्वयन थालेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भनाई, विगतमा गरिएका नीतिगत निर्णयको कार्यान्वयन गरिने, कार्यान्वयनमा भएको नतिजालाई कार्यक्रम सञ्चालनको आधार बनाइने। अस्पतालभित्रै कुटपिटको शिकार भएका डाक्टर विकास थापाले हेटौँडा छाडे, अब हेटौँडा जाने वा नजाने बारे परिवारसँग सल्लाह गरेर मात्रै निर्णय लिने। चिकित्सक कुट्नेलाई हदैसम्मको कारवाही गर्न सरकारसँग चिकित्सक सङ्घको माग, कारवाही नगरिए देशभर आकस्मिक सेवा बाहेक अन्य सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने चेतावनी। हेटौँडा उपमहानगरपालिका एक स्थित सन्चो हस्पिटलका चिकित्सकमाथि साङ्घातिक आक्रमण भएको विरोधमा बैतडीका चिकित्सक आन्दोलित, बिरामीलाई शास्ति। इस्लामिक देश इजिप्टमा नकाबमा प्रतिबन्ध लगाइएपछि सरकारप्रति जनताको आक्रोश, विद्यार्थीले आफ्नो इच्छाअनुसार वा अभिभावकको अनुरोधमा हिजाब लगाउन सक्ने। र म्यानमारको सैनिक सरकारले कारागारमा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई उपचार र खानाबाट वञ्चित गरेको नेसनल लिग फर डेमोक्रेसी पार्टीको आरोप, तलमाथि भए त्यसको जिम्मेवारी सैनिक सरकारले लिनुपर्ने चेतावनी।